भयो ज्ञान प्रभु कति महान, भयो ज्ञान प्रभु कति महान, भयो ज्ञान प्रभु कति महान, भयो ज्ञान प्रभु कति महान। वर्णोस् मलाई तपाईको भयले, वर्णोस् मलाई तपाईको प्रेमले, वर्णोस् मलाई तपाईको भयले, वर्णोस् मलाई तपाईको प्रेमले। तपाईलाई धन्यको भन्छु, तपाईको बाटो म हेर्छु, तपाईलाई धन्यको भन्छु, तपाईको बाटो म हेर्छु। प्रभु कति महान, भयो ज्ञान प्रभु कति महान, भयो ज्ञान प्रभु कति महान, भयो ज्ञान प्रभु कति महान। जय मसीह प्रियजनहरू हो, येशू ख्रीष्टको नाममा हजुरलाई धेरै शुभकामना र सम्झना। अन्त आजको हाम्रो शनिबारको सेवामा म हजुरहरूलाई स्वागत गर्न चाहन्छु। आशा छ हजुरहरू सबै सन्चै हुनुहुन्छ। अन्त आजको वचन हामी उत्पत्तिको पुस्तक 31 अध्यायबाट हेर्नेछौँ। अन्त 33 पददेखि 35 पद। त्यसैले हजुरहरूसँग बाइबल छ भने हजुरले मसँग पल्टाउन सक्नुहुन्छ। उत्पत्ति 31 अध्यायको 33देखि 35 पद म पढिनेछु। हजुरहरूले पनि म सँगसँगै मनमा नै पढ्न सक्नुहुन्छ अथवा सुन्न सक्नुहुन्छ। यहाँ लेखिएको छ, याकुबले लाबानलाई जवाफ दिए, तपाईले आफ्नो छोरीहरूलाई मबाट जबरजस्ता साथ खोज्नुहुन्छ कि भन्ने मलाई डर लाग्यो। तर तपाईको देवताहरू जससँग भेट्टाउनुहुन्छ त्यो जीवित रहने छैन। मसँग भएको तपाईको कुन चिज छ सो हाम्रो कुटुम्बको सामुन्ने चिन्नुहोस् र लिनुहोस्। राहेलले ती चोरीकी याकुबलाई थाहै थिएन। तब लाबान याकुबको पालभित्र, त्यसपछि लेयाको र दुवै कमारीहरूको पालभित्र पसे, तर केही पाउन सकेनन्। उनी लेयाको पालबाट निस्किएर राहेलको पालभित्र पसे, तर राहेल चाहिँ ती घर देवताहरू लिएर आफ्नो ऊँटको काठीमा राखी ती माथि बसिरहेकी थिइन्। लाबानले पालमा जताततै
धुइँ त खोजे तर ती पाउनै सकेनन्। राहेलले आफ्नो बुबालाई भनिन्, हजुर मसँग नरिसाउनुहोला, म नछुने भएकी हुनाले मैले तपाईँको अगाडि उठ्न भएन। यसरी उनले खोज्न त खोजे, तर ती घर देवताहरू भेट्टाउन सकेनन्। आमेन। हुन्छ, हामी एउटा छोटो प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ। अन्त हामी फेरि यसरी यो शनिबारको दिनमा हामी जुन चाहिँ यो सेवामा आएका छौँ, अन्त हामी विश्वास गर्छौँ कि हजुरले यो समयलाई, यो वचनको सेवकाईलाई हजुरले अभिषेक गर्नुहुन्छ। पवित्र आत्मा हाम्रो साथमा हुनुहोस्, हामीसँग बोल्नुहोस् र हामीलाई सिकाउनुहोस् भनेर हामी प्रार्थना गर्छु। आशिष गर्नुहोस् भनेर म प्रार्थना गर्छु, येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा। आमेन। प्रिय हो, सायद हजुरले यो जुन चाहिँ घटना बारेमा पढ्नु भएको छ होला अथवा पढ्नु भएको छैन, होइन। सन्दर्भ चाहिँ यो हो, याकुब जुन आफ्नो मामाबाट भागेर आफ्नो श्रीमतीहरू र आफ्नो छोरीहरू लिएर ऊ फेरि कनानतर्फ भागिरहेको अवस्थामा चाहिँ जुन लाबानले लखटेर 10 दिनपछि चाहिँ उनीहरूलाई भेट्दछ। अन्त याकुबको आफ्नो मामाबाट भाग्नेको कारण के त? यो चाहिँ हामी उत्पत्तिको 31को 6 पद र साथसाथै 38 र 42 पदमा हामी पाउन सक्छौँ, होइन। आफ्नो मामाको निम्ति धेरै उसले दुःख गरे, 20 वर्ष उसले दुःख गरे, तैपनि उसको मामाले चाहिँ उसलाई, होइन, जुन चाहिँ धन्यवाद दिनुको सट्टामा उल्टा ठगेको कुराहरू हामी पाउँछौँ। उसको तलब पनि, होइन, जुन चाहिँ धेरैचोटि फेरेको कुराहरू हामी पाउँछौँ। त्यसरी ऊ चाहिँ वाक्क भएर अब म बस्दिनँ, होइन, अन्त म र मेरो परिवारको निम्ति म आफू नै भविष्य बनाउँछु भनेर आफूले कमाएको जति सम्पत्ति लिएर चाहिँ ऊ जुन चाहिँ कनानतर्फ जाँदैछन्, होइन। अन्त लाबानले भेट्टाउँछ उनीहरूलाई। अन्त जुन चाहिँ याकुबसँग सोध्दछ किन यसरी लोकीछेपी गरेर गएको भनेर। अन्त प्लस हामी यहाँ के पाउँछौँ भने राहेलले चाहिँ आफ्नो बुवाको घर देवताहरू चोरेर लगेको हुन्छ। अन्त लबान उसको बुवाले चाहिँ त्यो घर देवताहरू, होइन, लिन पनि आएका छन्, है। अन्त उत्पत्ति 31को 34देखि 35 पदले चाहिँ के बताउँदछ भने राहेलले चाहिँ ती घर देवताहरू, होइन, चोरेपछि उसको बुवाले पत्ता लगाउँछ भनेर उसले चाहिँ लुकाएर राखेको हुन्छ र साथसाथै त्यो, होइन, नपाओस् भनेर झुट पनि बोलेको हामी पाउँदछौँ, है। अन्त आजको वचनमा चाहिँ म एउटा प्रश्न सोध्न चाहन्छु। अन्त यो प्रश्न म आफूलाई पनि सोध्छु, होइन। अन्त यो प्रश्न चाहिँ के हो कि हामीले पनि राहेलले जस्तै देवताहरू लुकाएका छन्, है। यो प्रश्न एउटा इसाईलाई सोध्नु चाहिँ सायद अचम्म लाग्नु होला, होइन। हामी त इसाई हौँ, हामी त त्यस्ता देवी देवता त पुज्दैनौँ। अन्त के खालको प्रश्न होला, पास्टरले के खालको प्रश्न सोध्नु भएको, होइन। अन्त म यो कुरा स्वीकार्छु, हो हामी इसाईहरू हौँ र हामीले देवी देवता पुज्दैनौँ, किनकि बाइबलले चाहिँ स्पष्टसँग हामीलाई आज्ञा गरेको छ कि, होइन, परमेश्वरलाई बाहेक अरू कुनै देवी देवताहरूलाई चाहिँ नपुज्नु, होइन। व्यवस्थाको पुस्तक, होइन, प्रस्थानको पुस्तक 20 अध्यायमा 3 र 4 पदमा चाहिँ 10 आज्ञा मोसाद्वारा इजरायलीहरूलाई दिँदाखेरि चाहिँ त्यो 10 आज्ञाको पहिलो 2 आज्ञामा चाहिँ यसरी लेखिएको छ, म बाहेक अरू कुनै देवता देवीहरू नमान्नु, आफ्नो निम्ति खोपेर कुनै किसिमका मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु, है।
अन्त हामीले यो पनि प्रश्न गर्न सक्छौँ कि होइन यो त जुन याकुबको पछिको कुरा हो नि त होइन, मूसा त धेरै पछि आएको हो, अन्त यो 10 आज्ञा त धेरै पछि आएको हो। त्यसैले यो कुरा त सायद याकुबहरूलाई अन्त याकुब अगाडिका व्यक्तिहरूलाई त लागु हुँदैन होला नि त भनेर हामीले होइन प्रश्न सोध्न सक्ला। तर हामी पाउँछौँ होइन सृष्टिको सुरुमा नै होइन परमेश्वरले चाहिँ होइन मानिसलाई आज्ञा, त्यो पहिलो आज्ञा दिँदाखेरि चाहिँ होइन उहाँ अथवा उहाँ होइन जुन चाहिँ बाहिर होइन उहाँ बाहेक को आज्ञा सुन्ने कुरामा चाहिँ स्पष्ट हुनुहुन्छ होइन। उत्पत्तिको 2:16 अदामलाई एउटै आज्ञा दिएको थियो, अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाको रुखका सबै तैँले सङ्कोच नमानी खान हुन्छ है, तर जुन होइन असल र खराब ज्ञानको रुखको फल चाहिँ खानु हुँदैन भनेर चाहिँ आज्ञा दिनुभएको छ होइन। त्यसैले परमेश्वरले चाहिँ कि उहाँलाई होइन उहाँको जुन चाहिँ उहाँप्रति आज्ञाकारी हुनु, उहाँप्रति समर्पण हुनु, उहाँको अधीनमा हुनु, अथवा उहाँ होइन विपरीत होइन अरू कसै होइन प्रति चाहिँ आज्ञाकारी समर्पण होइन हुनुको अधीनमा हुनु होइन, दुईवटा मात्र चोइस होइन हामीलाई दिएको छ, दुईवटा मात्र विकल्प छ, कि परमेश्वरलाई कि परमेश्वर होइन बाहेक अरू कसैलाई होइन। अन्त परमेश्वर बाहेक अरू कसैलाई अथवा अरू केहीलाई होइन हामी मान्छौँ भने त्यसलाई चाहिँ हामीले होइन मूर्ति पूजा भनेर भन्न सक्छौँ है। अन्त पावलले पनि रोमी 1:20 र 2:15 यसरी प्रष्ट भन्नुहुन्छ होइन कि उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाएको थोकहरूमा छर्लङ्गै देखिएको छ, यसैले यिनीहरूलाई कुनै किसिमको बाहना छैन होइन। त्यसैले जुन चाहिँ 10 आज्ञा नपाए तापनि मानिसले सृष्टिद्वारा पनि परमेश्वर हुनुहुन्छ भन्ने गवाई पाएको छ। अन्त यो सृष्टिकर्ता परमेश्वरलाई पुज्नुपर्छ भन्ने कुरा होइन उनीहरूले बुझ्न सक्छ होइन। तर दुःख लाग्दो कुरा उनीहरूले परमेश्वरको सट्टामा अरू होइन देवी देवताहरू अरू कुराहरूलाई चाहिँ पुजेको हामी पाउँछौँ। अनि साथसाथै रोमी 2:15 पावलले भन्दछ, व्यवस्थाले चाहेको कुराहरू आफ्नो हृदयमा लेखिएका तिनीहरू देखाउँछन् र तिनीहरूको आफ्नै विवेकले पनि गवाई दिन्छ र तिनीहरूका विचारहरूले कहिले तिनीहरूलाई दोस्याउँछन् र कहिले समर्थन गर्छन्। अन्त त्यसैले 10 आज्ञा दिनुभन्दा अगाडि होइन व्यवस्था चाहिँ मानिसको हृदयमा परमेश्वरले लेख्नु भएको थियो होइन। अन्त मानिस जुन चाहिँ परमेश्वरको स्वरूप र प्रतिरूपमा बनाइएको कारणले मानिससँग परमेश्वर हुनुहुन्छ भन्ने चेतना छ होइन। जुन चाहिँ आज्ञा नपाए तापनि हृदयमा चाहिँ परमेश्वरको होइन हुनुहुन्छ भन्ने कुरा चेतना चाहिँ छ, अनि उसको विवेकले पनि यो कुरालाई चाहिँ होइन गवाई दिन्छ है। त्यसैले मानिसको चाहिँ कुनै बहाना छैन है, यो परमेश्वरले मलाई भन्नुभएको छैन, आज्ञा दिनुभएको छैन भनेर मानिससँग बहाना छैन होइन। मानिसलाई थाहा छ होइन कि हरेक मानिसलाई थाहा छ कि सृष्टिकर्ता साँचो परमेश्वरलाई बाहेक होइन अरू कसैलाई पुज्नु हुँदैन भनेर है। त्यसैले हामीले चाहिँ प्रत्यक्ष रूपमा मूर्ति पूजा नगर्ला है। हामी इसाईहरू गएर कुनै देवी देवता को मूर्तिमा हामी ढोक्दैनौँ होइन। तर जब हामीले चाहिँ परमेश्वरलाई बाहेक अरू कुनै कुरालाई होइन, चाहे त्यो व्यक्ति होस् अथवा त्यो चिज होस्, त्यसलाई चाहिँ हामी प्राथमिकता दिन्छौँ भने त्यसलाई चाहिँ मूर्ति पूजा भन्न मिल्दछ, अथवा त्यसलाई चाहिँ आत्मिक बेविचार पनि भन्न मिल्दछ है। न पुरानो करारमा धेरैचोटि चाहिँ परमेश्वरको जनहरू परमेश्वरबाट टाढा जाँदाखेरि चाहिँ परमेश्वरले चाहिँ उनीहरूले चाहिँ आत्मिक बेविचार गरेको
भन्ने कुरा चाहिँ बताउँदछ होइन। पुरानो करारमा चाहिँ एक हिसाबले परमेश्वर चाहिँ एउटा श्रीमान जस्तो, अन्त इजरायल राष्ट्र चाहिँ होइन परमेश्वरको श्रीमती जस्तो होइन, यता पति पत्नीको एउटा सम्बन्ध जस्तो होइन। अन्त पत्नी इजरायलले चाहिँ अरू देवी देवताको पछि लाग्दाखेरि चाहिँ होइन त्यो चाहिँ बेविचार गरेको देखिन्छ। अन्त हजुरले होसेको पुस्तक पढ्नुभयो भने पनि होसे र उसको श्रीमतीको सम्बन्ध होइन द्वारा चाहिँ परमेश्वरले चाहिँ होइन आफ्नो र इजरायलसँगको सम्बन्धको होइन तुलना गरेको हामी पाउँदछौँ होइन। अन्त नयाँ करारमा पनि होइन येशू क्रिस्ट चाहिँ होइन एउटा दुला, अन्त मण्डली चाहिँ दुलैको रूपमा चाहिँ प्रस्तुत गरेको हामी पाउँछौँ। अन्त मण्डली हामी विश्वासी जनहरूले चाहिँ परमेश्वर बाहेक अथवा येशू क्रिस्ट बाहेक अरू कुनै कुरालाई होइन हामीले ठाउँ दिन्छौँ भने हामीले पनि आत्मिक व्यभिचार गरिरहेको हुन्छौँ। याकुब 4:4 चाहिँ यसरी भन्दछ, व्यभिचारी मानिस हो, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ होइन। प्रिय, यो चाहिँ विश्वासीहरूलाई लेखिएको पत्र हो। याकुबले चेतावनी दिँदछ होइन, यदि हामी होइन संसारमा भएको कुराहरूलाई परमेश्वरलाई भन्दा बढी प्रेम गर्छौँ अथवा बढी प्राथमिकता दिन्छौँ भने हामी चाहिँ आत्मिक व्यभिचारीहरू हौँ है। त्यसरी प्रिय हो होइन, हामीले चाहिँ होइन हाम्रो हृदयमा होइन हामीले बाहिरी रूपमा मूर्ति पूजा नगरे तापनि, देवी देवतालाई पूजा नगरे तापनि भित्र हाम्रो हृदयमा चाहिँ हामीले चाहिँ मूर्ति पूजा गरिरहेको हुनसक्छ अथवा आत्मिक व्यभिचार गरिरहेको हुनसक्छ है। अन्त त्यसैले प्रिय हामीले सोच्नुपर्ने होइन, अन्त सोध्नुपर्ने र सोध्नुपर्ने होइन, हामीले हाम्रो हृदयको वेदीमा होइन परमेश्वरलाई बाहेक, क्रिस्टलाई बाहेक अरू कोहीलाई अथवा अरू कुनै कुरालाई ठाउँ दिएका छौँ है। अन्त जसरी राहेलले आफ्नो बुवाको जुन चाहिँ घर देवताहरू चोरे जस्तै हामीले पनि संसारबाट कोही देवी देवताहरू लिएर होइन हाम्रो हृदयमा लुकाइराखेका छौँ कि है। अन्त हुन त त्यो अघि मैले भनिसिधे प्रत्यक्ष देवी देवताहरू हामीले पुज्दैनौँ, तर हामीले हृदयमा विभिन्न कुरालाई ठाउँ दिन सक्छौँ नि त होइन। कसैले धन सम्पत्तिलाई ठाउँ दिएको हुनसक्छ, कसैले होइन जुन चाहिँ घमण्डलाई ठाउँ दिएको हुनसक्छ, कसैले भविष्यमा म यो गर्छु त्यो गर्छु भनेर होइन विभिन्न योजनाहरू होइन एम्बिसनहरू होइन आकाङ्क्षाहरू होइन राखेको हुनसक्छ होइन। अन्त एक हिसाबले भनियो भने त्यो बाहिर पूजा गर्ने देवी देवताभन्दा त भित्रमा भएका ती विभिन्न कुराहरूले चाहिँ हामीलाई छल्न सजिलैसँग सक्छ होइन। कसैले होइन त परमेश्वरलाई सेवा गर्ने भनेर होइन आफ्नो सेवकाईलाई पनि एउटा मूर्तिको रूपमा राखेको हुन्छ होइन। सेवकाई भनेर चाहिँ होइन जुन चाहिँ त्यो सेवकाईमा बोलट गर्ने परमेश्वरलाई नै बिर्सिरहेको हुन्छ होइन। कोही चाहिँ जुन परमेश्वरले दिनुभएको आशिषहरूलाई चाहिँ होइन आफ्नो जुन चाहिँ देवता बनाएको हुनसक्छ होइन। सायद कोही व्यक्ति एकदम धेरै वरदान होइन पाएको व्यक्ति हुनसक्छ, अन्त उसले चाहिँ त्यो वरदानलाई पुजिरहेको हुनसक्छ होइन, वरदान दिने परमेश्वरको सट्टामा होइन। त्यसैले हामी इसाईहरू पनि धेरै सचेत हुन आवश्यक छ कि हामीले चाहिँ होइन जुन होइन परमेश्वरले दिनुभएको असल कुराहरूलाई पनि हामीले नपुजौँ भनेर होइन। किनकि त्यो त परमेश्वरले दिनुभएको हो नि त होइन। अन्त दिनुहुने परमेश्वरलाई हामी पुज्नुपर्छ, तर उहाँले दिएको कुराहरूलाई चाहिँ हामी पुज्दैनौँ है। अन्त यदि हामीले होइन विभिन्न कारणले
हाम्रो हृदयमा परमेश्वरलाई बाहेक अरू कसैलाई अथवा कुनै कुरालाई चाहिँ ठाउँ दिएका छौँ भने हामीले चाहिँ राहेलले जस्तो ती कुराहरू लुकाउनु हुँदैन होइन। राहेलले आफ्नो बुवाले चाहिँ त्यो देउता घर देउताहरू खोजिरहेको छ भनेर थाहा पाउन साथ उसले चाहिँ होइन मैले लगेको भनेर फर्काउन सक्थ्यो नि त होइन, तर उसले लुकाए होइन। अन्त कहिले कहिले हामी विश्वासीहरू पनि होइन ती होइन जुन चाहिँ हाम्रो हृदयको देउताहरू मूर्तिहरू हामीले चाहिँ परमेश्वरको अगाडि होइन ती कुराहरू स्वीकार्नको सट्टामा हामी झन् ती लुकाउँदछौँ है। तर हामी चाहिँ भजन सङ्ग्रहको 26:2 भने जस्तै हामीले यसरी भन्नुपर्छ कि मलाई जाँच्नुहोस् हे परमप्रभु, मेरो पारख गर्नुहोस्, मेरो मन र हृदय जाँच्नुहोस्। अन्त फेरि भजन सङ्ग्रह 139:23-24 पनि यसरी लेखिएको छ, हे परमेश्वर मलाई जाँच्नुहोस् र मेरो हृदयलाई जान्नुहोस्, मलाई जाँच्नुहोस् र मेरा चिन्ताहरूलाई जान्नुहोस्। हेर्नुहोस् ममा कुनै खराब चाल छ कि र मलाई अनन्तको मार्गमा डोराइदिनुहोस् होइन। र कहिले कहिले हामीले अज्ञानतामा होइन जुन हाम्रो हृदयमा चाहिँ होइन मूर्तिहरू बनाइराखेका हुन्छन् होइन। अन्त त्यही कारणले चाहिँ हामी परमेश्वरको उपस्थितिमा आउँदाखेरि हामी होइन परमेश्वरसँग यसरी अनुरोध गर्न सक्छौँ कि प्रभु होइन केही कुरा चाहिँ मैले लुकाएको छन् जुन हजुरको अगाडि ग्रहण योग्य छैन, ती लुकाएको छन् भने ती कुराहरू मलाई देखाउनुहोस् भनेर हामीले उहाँसँग अनुरोध गर्नुपर्दछ होइन। अन्त हामीले प्रभु बोझ लिँदाखेरि पनि 1 कोरिन्थी 11:27-28 चाहिँ पावलले चाहिँ के आज्ञा दिएको छ भने होइन हामीले प्रभु बोझ लिनुभन्दा अगाडि हामीले चाहिँ आफूलाई जाँच्न आवश्यक छ होइन कि मैले चाहिँ मेरो हृदयमा चाहिँ होइन परमेश्वर बाहेक अरू कुनै होइन व्यक्तिलाई अथवा अरू कुनै कुरालाई ठाउँ दिएको छु भने होइन मैले चाहिँ त्यो प्रभु बोझ लिन्छु भने चाहिँ मैले अयोग्य रीतिले लिइराखेको हुन्छु होइन। त्यसैले हामीले त्यो कारणले चाहिँ प्रभु बोझ लिनुभन्दा अगाडि चाहिँ हामीले चाहिँ होइन आफूलाई जाँच्न आवश्यक छ, परमेश्वरको पवित्र आत्मालाई हामीलाई जाँच्न दिन आवश्यक छ कि हामीले ती पापहरू स्वीकार्न सकौँ होइन। किनकि बाइबलले यो सिकाउँदछ कि यदि हामीले आफ्ना पापहरू स्वीकार गऱ्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ है। र यो कुरा हामीले बुझौँ कि परमेश्वरले चाहिँ होइन जुन चाहिँ मूर्ति पूजा होइन चाहिँ घृणा गर्नुहुन्छ है, घृणा गर्नुहुन्छ। र यदि परमेश्वरले मूर्ति पूजा घृणा गर्नुहुन्छ भने हामीले पनि घृणा गर्नुपर्ने होइन र है, अवश्य हो। त्यही कारणले जब लाबानले चाहिँ याकुबलाई होइन दोष लगाउँदा होइन तिमीले चाहिँ मेरो घर देउताहरू चोरेर लगेको छ भनेर दोष लगाउँदाखेरि याकुबको उत्तर निकै चड्को छ नि त। उसले के भन्छ होइन तर तपाईँका देउताहरू जससँग भेटाउनुहुन्छ त्यो जीवित रहने छैन होइन है। यति साह्रो कि होइन यदि होइन म र मेरो परिवारमा कसैले चाहिँ तपाईँको देउताहरू लगेको छन् भने त्यो मान्छे चाहिँ जीवित रहने छैन। निकै कडा किसिमले चाहिँ उसले जवाफ दिएको हामी पाउँदछौँ होइन। किनकि याकुबले चाहिँ साँचो परमेश्वरमा विश्वास गर्ने व्यक्ति होइन थियो। उसले एउटै परमेश्वर एउटै हुनुहुन्छ, एउटै परमेश्वर होइन साँचो परमेश्वरमा उसले विश्वास गरेको हामी पाउँछौँ होइन। अन्त पछि गएर उत्पत्ति 31:45 र 46 पदमा जुन याकुब र लाबानले चाहिँ करार बाँध्दाखेरि होइन त्यहाँ हामीले पढ्यौँ भने यसरी लेखेको छ, तब याकुबले एउटा ढुङ्गो ल्याएर खामो जस्तै खडा गरे अनि याकुबले आफ्ना दाजुभाइहरूलाई भने तपाईँहरू पनि ढुङ्गाहरू ल्याउनुहोस्। तिनीहरूले ढुङ्गा ल्याएर एक थुप्रो लगाएर तिनीहरूले त्यही ढुङ्गोको थुप्रो लिएर खानपान गरे होइन।
यसबाट पनि हामी के देख्छौँ भने अन्त त्यो समयमा चाहिँ कुनै करार बाँध्दाखेरि त्यो करारलाई चाहिँ होइन जुन चाहिँ परिपक्व गर्नको निम्ति होइन चाहिँ उनीहरूले चाहिँ एउटा साँचीको रूपमा चाहिँ होइन ढुङ्गाहरू प्रयोग गर्थ्यो। अन्त ढुङ्गाले चाहिँ एउटा साँचीको प्रतिनिधि गर्दथ्यो होइन। अन्त यहाँ होइन कति अनुवादकहरूले चाहिँ यसरी भन्दछ कि याकुबले चाहिँ एउटा ढुङ्गा एउटा खम्बा लिएको हामी पाउँछौँ। अन्त जुन चाहिँ लाबानका होइन जुन चाहिँ दाजुभाइहरूले चाहिँ होइन जुन ढुङ्गाको थुप्रोहरू लिएको होइन हामी पाउँछौँ। अन्त यसबाट पनि बाइबल विशेषज्ञहरूले चाहिँ के भन्छन् भने होइन याकुबले चाहिँ एउटा परमेश्वरमा विश्वास होइन गरेको कारणले चाहिँ उसले एउटा होइन ढुङ्गाको खम्बा लिएर आउँछन्। अन्त उसले होइन अरू होइन जुन लबानका मानिसहरूलाई चाहिँ ल तिमीहरूले पनि ढुङ्गा ल्याऊ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ ढुङ्गाको थुप्रो होइन उनीहरू चाहिँ धेरै देवी देवतामा विश्वास गरेको कारणले चाहिँ त्यसरी ढुङ्गाको थुप्रो लिएको भन्ने कुरा पनि बताउँदछ होइन। अन्त बाइबलमा हामीले उदाहरण हेऱ्यौँ भने जब मूर्ति पूजा सम्बन्धमा चाहिँ परमेश्वरको चाहिँ एकदम घृणा छ भन्ने कुरा स्पष्ट छ। प्रस्थान 32 अध्यायमा जब इजरायलीहरूले चाहिँ जुन मोसा सिनाई पर्वतमा परमेश्वरसँग भेट्न जाँदाखेरि उनीहरूले चाहिँ होइन हारणलाई चाहिँ होइन जुन चाहिँ सुनको बाछा बनाउन लगाएको हामी पाउँछौँ नि त होइन। अन्त त्यो जुन चाहिँ घटना आउँदाखेरि परमेश्वरले यतिसम्म भन्नुभएको थियो कि अब मलाई नरोक, मेरो क्रोध यिनीहरूमाथि दन्कियोस्, म यिनीहरूलाई भस्म पार्नेछु होइन। अनि तँबाट नै म एउटा ठुलो जाति बनाउनेछु होइन। मोसालाई त्यही भन्नुहुन्छ परमेश्वरले, यिनीहरू चाहिँ होइन यति अनज्ञाकारी अटेरी होइन म यिनीहरूलाई चाहिँ भस्म पार्नेछु होइन, बाँकी राख्दिनँ भन्दछ होइन। अन्त तर मोसाको अन्तर्वृत्तिद्वारा परमेश्वरले त्यो गर्नु हुँदैन होइन। अन्त त्यहाँ मात्र होइन, पुरानो करारमा मात्र होइन तर नयाँ करारमा पनि होइन येशू ख्रीष्ट जब मन्दिरमा आउनुहुन्छ न मन्दिरमा चाहिँ होइन जुन परमेश्वरलाई चाहिँ आराधना गर्ने ठाउँमा प्रार्थना गर्ने ठाउँमा चाहिँ मानिसहरूले होइन किनबेच गरिराखेको व्यापार गरेको होइन गर्दाखेरि फाइदा लुटिरहेको देख्दाखेरि उहाँ चाहिँ एकदम होइन क्रोधले भर्नुहुन्छ होइन। अन्त त्यो मन्दिरलाई चाहिँ उहाँले चाहिँ अघि जुन चाहिँ मन्दिरका टेबलहरू उहाँले पल्टाइदिनुहुन्छ होइन। योना 2:13-17 हामीले पढ्यो भने यहाँ यसरी लेखेको छ, यहुदीहरूको निस्तार चाड नजिकै थियो र येशू यरुशलेममा जानुभयो। उहाँले मन्दिरमा गोरु भेडा र ढुक्कुर बेच्नेहरू र पैसा साट्नेहरूले किनबेच गरिरहेको भेट्टाउनु भयो। तब डोरीको एउटा कोरा बनाएर उहाँले मन्दिरबाट ती सबैलाई तिनका भेडाहरू गोरुहरूलाई समेत मन्दिरबाट बाहिर होइन लखार्नु भयो र पैसा साट्नेहरूको रेचकी घोप्टाएर तिनीहरूका टेबल पल्टाइदिनु भयो। ढुक्कुर बेच्नेहरूलाई उहाँले भन्नुभयो, यहाँबाट ती सब थोक लैजाऊ, मेरो पिताको भवनलाई व्यापारको घर नतुल्याऊ। उहाँको चेलाहरूलाई धर्मशास्त्रमा लेखिएको यो कुरा याद भयो, तपाईँको भवनको जोसले मलाई जलाउनेछ होइन। अन्त यहाँ परमेश्वर कति क्रोधले चाहिँ आक्रोश भएको छन् होइन। येशू ख्रीष्ट होइन मन्दिरलाई चाहिँ एउटा व्यापारी स्थल र पवित्र स्थललाई चाहिँ एउटा व्यापारी स्थल बनाउँदाखेरि कति उहाँ चाहिँ उहाँको हृदय चाहिँ होइन जलेर होइन उहाँले आफ्नो आक्रोश प्रकट गरेको हामी पाउँदछौँ होइन। प्रिय हो, जसरी यरुशलेम होइन त्यो समयमा परमेश्वरको मन्दिर थियो होइन, अहिलेको यो होइन यो समयमा चाहिँ हामी होइन परमेश्वरको जनहरू, परमेश्वरको मण्डलीहरू परमेश्वरको मन्दिर हो होइन। 1 कोरिन्थी 3:16 है। अन्त यो मन्दिरमा है यो शरीर, यो प्राण, यो आत्मा चाहिँ होइन पवित्र आत्मा वास गर्नुहुन्छ 1 कोरिन्थी 6:19 है। त्यसैले हाम्रो हृदयका वेदीहरूमा चाहिँ हामीले होइन परमेश्वरलाई बाहेक, येशू ख्रीष्टलाई बाहेक अरू कसैलाई अथवा अरू कुनै कुरालाई चाहिँ हामी होइन राख्नु हुँदैन है।
मत्ती 6:21 येशू ख्रीष्टले भन्नुहुन्छ, किनकि जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो हृदय पनि हुन्छ। हाम्रो हृदयमा कुन किसिमको धन हामीले राखिराखेका छौँ, होइन? यो संसारिक, होइन, क्षणिक धनहरू कि अथवा परमेश्वर येशू ख्रीष्ट अनन्तको धन हामीले हाम्रो हृदयमा राखेका छौँ, है? अन्त पुरानो करार नयाँ करार दुवैमा हामीलाई चाहिँ हाम्रो हृदयहरू चाहिँ, होइन, सुरक्षित राख्नु भनेर आज्ञा गरेको छ। हितोपदेश 4:23 चाहिँ लेखिएको छ, सबै कुराभन्दा बढी, होइन, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो, है? अन्त नयाँ करारमा फिलिपी 4:7 पावलले भन्दछ, र समझले भ्याउन नसक्ने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा, होइन, गर्नेछ, होइन? त्यसैले, होइन, क्रिस्टलाई मात्र हामीले चाहिँ हाम्रो हृदयको वेदीमा राख्नु पर्दछ। मत्ती 6:24 येशू ख्रीष्टले भन्नुहुन्छ, कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कोलाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कोलाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैन, है? अन्त धन भन्नाले कुनै पनि संसारिक कुराहरू, होइन, कुनै पनि भौतिक कुराहरू, होइन, प्राकृतिक कुराहरू, है, धनले प्रतिनिधि गर्दछ, होइन? त्यसैले हामी ईसाई भएर चाहिँ हाम्रो हृदयमा, होइन, परमेश्वरलाई बाहेक, येशू ख्रीष्टलाई बाहेक, होइन, जुन यो संसारिक थोकहरूलाई हामी ठाउँ दिन्छौँ भने हामीले चाहिँ परमेश्वरको सेवा गर्न सक्दैनौँ, होइन? हामीले संसारलाई पनि माया गर्छु भन्ने, परमेश्वरलाई पनि माया गर्छु भन्ने, होइन? हामी त्यो गरेर, होइन, जुन हाम्रो आत्मिक जीवनमा चाहिँ अगाडि बढ्न सक्दैनौँ, होइन? अन्त हामीले त्यो दुई ढुङ्गाको उदाहरण, होइन, सुनेकै छौँ, होइन? कुनै व्यक्तिले चाहिँ, होइन, जुन तालमा चाहिँ, होइन, ढुङ्गा चढ्दाखेरि एउटा खुट्टा एउटा ढुङ्गामा, अर्को खुट्टा अर्को ढुङ्गामा हामी राख्छौँ भने के हुन्छ, होइन? त्यो मान्छे सोझो पानीमा डुब्दछ, होइन? अन्त हामीले पनि, होइन, परमेश्वरमा र संसारमा दुवै, होइन, हामीले ठाउँ दिन सक्दैनौँ, होइन? हामीले एउटालाई रोज्नुपर्छ, एउटालाई स्थान दिनुपर्दछ। अन्त हामी को रोज्नेछौँ, होइन? अन्त अवश्य हामी परमेश्वरलाई रोज्छौँ, येशू ख्रीष्टलाई हामी रोज्दछौँ। आमेन भन्नुहुन्छ यो कुरालाई? हुन्छ, आमेन। हुन्छ, हामी प्रार्थना गरौँ। अन्त हामी प्रार्थना गर्दाखेरि सुरुमा हामी चाहिँ, यदि हजुर यो वचन सुनिराख्नु भएको छ, अन्त सायद हजुरले चाहिँ अहिलेसम्म परमेश्वरलाई, येशू ख्रीष्टलाई चाहिँ आफ्नो मुक्तिदाता र उद्धारकर्ताको रूपमा ग्रहण गर्नुभएको छैन होला। हजुरको हृदयमा चाहिँ उहाँलाई हजुरले जुन चाहिँ भित्राउनु भएको छैन होला। यदि छैन भने हजुरको निम्ति आज यो मौका हो, होइन? अन्त हजुरले उहाँलाई, होइन, आफ्नो हृदयमा स्वीकार्न सक्नुहुन्छ, आफ्नो हृदयको वेदीमा राख्न सक्नुहुन्छ, स्थान दिन सक्नुहुन्छ, होइन? अन्त त्यो हृदयमा भएका अरू देवी देवताहरू, अरू कुराहरूलाई चाहिँ हजुरले, होइन, हटाएर, होइन, साँचो परमेश्वर येशू ख्रीष्टलाई चाहिँ, होइन, स्थान दिन सक्नुहुन्छ। अन्त म हजुरलाई मौका दिन चाहन्छु। हजुरले विश्वास गर्न चाहनुहुन्छ भने यसरी प्रार्थना गर्न सक्नुहुन्छ। स्वर्गीय पिता, म एउटा पापी रहेछु, तर मेरो पाप जुन चाहिँ हटाउनको निम्ति हजुर यो संसारमा आउनुभएको रहेछ, अन्त मलाई त्यो पापबाट छुटकारा गर्नको निम्ति त्यो कल्भरीको क्रुसमा मर्नु भएको रहेछ। म विश्वास गर्छु प्रभु, मलाई क्षमा गर्नुहोस्। म विश्वास गर्छु, मेरो हृदयमा आउनुहोस्, मेरो हृदयको वेदीमा वास गर्नुहोस् प्रभु। अन्त मेरो जीवनको जुन चाहिँ स्वामी हुनुहोस् भनेर हजुरले प्रार्थना गर्न सक्नुहुन्छ। अन्त यदि हजुरले यसरी प्रार्थना गर्नुभयो भने साँच्चै नै परमेश्वरले हजुरको पाप क्षमा गर्नुभएको छ।
परमेश्वरले हजुरलाई अनन्त जीवन दिनुभएको छ। परमेश्वरले हजुरलाई स्वर्गको हकदार बनाउनु भएको छ। परमेश्वरले हजुरलाई आफ्नो सन्तान कहलाउनु भएको छ। अन्त यो कुरा हजुरले नलुकाउनुहोस्, तर कुनै एउटा इसाईसँग हजुरले सेयर गर्नुहोस् होइन, मैले आज येशू ख्रीष्टलाई विश्वास गरेँ होइन। विश्वासमा बढ्दै जानुहोस्। कुनै एउटा सङ्गति मण्डलीसँग होइन भेट गर्नुहोस्। अन्त जुन चाहिँ वचनमा, प्रार्थनामा, सङ्गतिमा बढ्दै जानुहोस्। अन्त आफ्नो गवाई दिनुहोस् होइन, म ख्रीष्टमा कसरी आएँ भनेर होइन। अन्त हामीसँग पनि सम्पर्क राख्न चाहनुहुन्छ भने हजुरलाई हामी स्वागत गर्न चाहन्छु। हामीसँग कन्ट्याक्ट राख्नुहोस् र हामी हजुरलाई मण्डलीमा होइन हजुरलाई खुल्ला हृदयले स्वागत गर्नेछौँ है। साथसाथै हामी प्रार्थना गरौँ हामी सबैको निम्ति। अन्त साँच्चै नै हामी आफूलाई सुरक्षित राख्न सक्छौँ। हाम्रो हृदयमा कुनै पनि अरू देवी देवतालाई ठाउँ दिन चाहँदैनौँ। अन्त पहिलो स्यामुएल 7:3 हामी यसरी लेखिएको हामी पाउँदछौँ होइन। अनि शमूएलले समस्त इजरायल जातिलाई यसो भने, यदि तिमीहरू आफ्नो पुरा मनले परमप्रभुप्रति फर्कदछौ भने तिमीहरूका माझबाट पराई देवताहरू र अस्तोरेथ देवताहरूलाई निकालिदेऊ। आफ्नो पुरा मन र हृदयले परमप्रभुतिर फर्क र उहाँको मात्र सेवा गर, अनि उहाँले तिमीहरूलाई पलिस्तीहरूको हातबाट मुक्त गर्नुहुन्छ है। परमेश्वर पिता प्रभु, हामी पनि प्रभु हाम्रो हृदयबाट त्यस्ता होइन चिजहरू, त्यस्ता कुराहरू जसले चाहिँ हजुरले बास गर्ने ठाउँ ओगटिरहेका छ, ती कुराहरू छन् भने प्रभु ती कुराहरू हामी हटाउन चाहन्छौँ। यदि हामी ती कुराहरूप्रति अज्ञानी छौँ भने प्रभु हजुरले दर्शाइदिनुहोस्। ममा भएको कुनै पनि अशुद्ध कुराहरू, कुनै पनि अपवित्र कुराहरू जुन हजुरको अगाडि ग्रहण योग्य छैन भने ती कुराहरू हजुरले हटाइदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। किनकि हजुरले प्रतिज्ञा गर्नुभएको छ, हाम्रो यदि सारा हृदयले सारा हाम्रो मनले हजुरलाई हामी पुज्छौँ, हजुरतर्फ फर्काउँछौँ भने हजुरले हामीलाई विजय दिनुहुन्छ, हजुरले विजय दिनुहुन्छ। अन्त भजन सङ्ग्रह 86:11 जुन चाहिँ भजन सङ्ग्रहको लेखकले प्रार्थना गरे जस्तै हामी पनि प्रार्थना गर्छौँ। हे परमप्रभु, मलाई तपाईँको मार्गको शिक्षा दिनुहोस् र म तपाईँको सत्यतामा हिँड्नेछु। मलाई एकाग्रह अथवा एकीकृत हृदय दिनुहोस् र म तपाईँको नाम भय मानौँ। परमेश्वर पिता, हाम्रो हृदय हामी विभाजित भएको चाहँदैनौँ, तर सम्पूर्ण हिसाबले प्रभु हजुरमा हामी जुन चाहिँ समर्पित भएको हामी चाहन्छौँ। हामीलाई सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हामी धन्यवाद दिन्छौँ। अन्त साथसाथै हामी प्रार्थना गर्छौँ परमेश्वर पिता, जुन हाम्रो मण्डलीको हरेक जनहरूको निम्ति, हरेक परिवारहरूको निम्ति प्रभु, देशभित्र र देश बाहिर भएका सबैको निम्ति हामी प्रार्थना गर्छौँ। अन्त हजुरले हामीलाई सुरक्षित राख्नुहोस् यो जुन चाहिँ कोरोना भाइरसको समयमा प्रभु। अन्त हामीलाई जोगाउनुहोस् प्रभु भनेर हामी प्रार्थना गर्छौँ। अन्त हाम्रो मण्डलीमा भएको कतिजना जो बिरामी छन्, अस्वस्थ छन्, उनीहरूको निम्ति पनि हामी प्रार्थना गर्छौँ। हाम्रो सुमन भाइलाई हामी सम्झन्छौँ। उहाँको जुन चाहिँ किडनीमा जुन चाहिँ पत्र भेटाइएको छ, अन्त अपरेसन गर्नुपर्छ भन्ने हामीले सुनेका छौँ प्रभु। ओ प्रभु, हामी प्रार्थना गर्छौँ मिल्छ भने हजुरले उहाँलाई त्यतिकै चङ्गाई, आश्चर्य रूपले चङ्गाई गरिदिनुहोस्। अथवा यदि होइन अपरेसनद्वारा हजुरले निको पार्न चाहन्छ भने त्यो अपरेसन सफल गरिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। साथसाथै हामी
जुन हाम्रो पास्टर अब्राहम बाजुङको पास्टर अब्राहमको श्रीमती साराको निम्ति पनि हामी प्रार्थना गर्छौँ प्रभु। हिजो उहाँको जुन चाहिँ पद्मा नर्सिङ होममा अपरेसन भएको भन्ने कुरा हामीले सुनेका छौँ प्रभु। अपरेसन सफल हजुरले पारिदिनु भएको छ भन्ने हामी विश्वास गर्छौँ। अन्त चाँडैभन्दा चाँडै उहाँलाई पूर्ण रूपले निको पारिदिनुहुन्छ भन्ने हामी विश्वास गर्छौँ। अन्त अन्य प्रभु हाम्रो मण्डलीमा भएका जुन चाहिँ बिरामीहरू वृद्धहरूको लागि पनि हामी सम्झन्छौँ। हाम्रो भाइ श्री आमालाई पनि हामी सम्झाउँछौँ, उहाँलाई पनि छुनुहोस् र चङ्गाई गरिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। र साथसाथै हाम्रो मण्डलीमा आवश्यकतामा भएकाहरूलाई पनि हामी सम्झन्छौँ प्रभु। हजुरले उहाँहरूलाई प्रबन्ध गरिदिनुहोस् भनेर हामी हजुरसँग प्रार्थना गर्छौँ प्रभु। हामी धन्यवाद दिन्छौँ हाम्रो देशको लागि पनि प्रभु। अन्त साथसाथै यो देशमा जो यो कोरोनाको सङ्क्रमण प्रतिदिन बढिरहेको छ, अन्त हजुरले हामीहरू सबैलाई सुरक्षित राखिदिनुहोस्। र साथसाथै प्रभु हामी प्रार्थना गर्छौँ कि हामी एकदम सचेत भएर आवत जावत गर्न सकौँ प्रभु। अन्त हजुरले हामीलाई सहायता गर्नुहोस् प्रभु। हामी र हाम्रो परिवारहरूलाई प्रभु हजुरले आफ्नो जुन चाहिँ पखेटाले ढाक्नुहोस् प्रभु यो महामारीबाट भनेर हामी प्रार्थना गर्छु। र साथसाथै नेपालको कतिपय ठाउँमा यो बर्खाको समयमा बाढी र पहिरो गइराखेको छ, हजुरले सुरक्षित राख्नुहोस्। हाम्रो गोर्खामा भएका हाम्रो पास्टर बुद्धिका मण्डलीका जनहरूलाई हामी सम्झन्छौँ। कति परिवारहरू विस्थापित भएका छौँ, उनीहरूलाई पनि जोगाउनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। अन्त उहाँहरूको मण्डली भवन पनि भवनको नजिक पनि पहिरो गएको छ भन्ने कुरा हामीले सुनेको छौँ प्रभु। त्यो भवनलाई पनि हजुरले जोगाइदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ प्रभु। यी सम्पूर्ण कुराहरू हजुरको हातमा राख्छौँ। अन्त हजुरले आफ्नो जनहरूलाई आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। र अन्तमा परमेश्वर पिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति, सहभागिता र अभिषेकता हामीसँग सदाभर रहोस्, आमेन। हुन्छ प्रियजनहरू, हजुरहरूलाई धन्यवाद, हजुरहरूले धैर्य गरेर सुन्नुभयो। अन्त हजुरहरूसँग केही प्रश्नहरू छन् भने हजुरहरूले सोध्न चाहनुहुन्छ, केही खाँचो र आवश्यकताहरू छन् भने हजुरहरूले हामीसँग सम्पर्क राख्नुहोस् भनेर हामी अनुरोध गर्छौँ। हाम्रो अगुवाहरू हजुरले फोन गर्न सक्नुहुन्छ। अन्त हजुरले आफ्नो प्रार्थनाको विषयहरू, आफ्ना आवश्यकताहरू बताउन सक्नुहुन्छ। अन्त हामी हजुरहरूको निम्ति प्रार्थना गर्नेछौँ। अन्त जे सहयोग छ हामी सहयोग पनि गर्न तयार हुनेछौँ। हुन्छ, अब म बिदा माग्छु। म र मेरो परिवार तर्फबाट हजुरहरू सबैलाई फेरि जयवसी भन्न चाहन्छु। अन्त धेरै सम्झना र माया। अन्त हामी आशा छ एक दिन हामी फेरि प्रत्यक्ष रूपमा हामी भेट्नेछौँ। अन्त त्यो दिन नआएसम्म हामी एक अर्कालाई प्रार्थनामा सम्झनेछौँ। अन्त यसरी नै हामी उत्साह दिनेछौँ। हुन्छ, जय मसीह, बाई बाई। Yes, Krishna,
Yes, your grace may